अस्ट्रेलियामा यति बेला क्रिसमसको चहल पहल निकै बढिरहेको छ क्रिसमसको समयमा कोरोनाको दर बढ्न थालेपछि जनस्वास्थ्यबारे चिन्ता सुरु भएको हो अस्ट्रेलियाको दुई ठुला राज्यहरू न्यू साउथ वेल्स र भिक्टोरियामा कोरोनाको सङ्क्रमण दर उच्च रहेको छ राज्यहरू बीच सीमा खुल्ला गरिदा ओमिक्रोनको संक्रमण दर पनि बढिरहेको छ ओमिक्रोनको संक्रमण बढ्न थालेपछि फेरि लकडाउन हुने हो कि भन्ने चिन्ताले एकातिर पिरोलेको हो क्रिसमस पछाडि लकडाउन फर्किन्छ भन्नेहरू पनि उत्तिकै रहेका हुन् न्यू साउथ वेल्समा अधिकांश सा स्थलमा मास्क र चेक इन अनिवार्य गरिएको छैन जोखिम बन्न थालेको भन्दै चिफ मेडिकल अफिसर प्राध्यापक पल केरीले बन्द स्थलमा सुरक्षित रहन मास्क लगाउनु पर्नेमा जोड दिएकी हुन् यसै बिच बुधबार मात्रै भएको नेसनल क्याबिनेटको मिटिङमा प्रधानमन्त्री स्कट मोरिसनले भविष्यमा लकडाउन नहुने दावी गरेका छन् संसारकर्मीहरूसँग कुरा गर्दै प्रधानमन्त्री मोरिसनले अस्ट्रेलिया फेरि लकडाउनमा नफर्किने बताएका छन् विषम समयलाई छोडेको र संसारकै सबैभन्दा धेरै मात्रामा खोप लगाउने देश भएकाले अब हामीले आफैलाई चिन्ने र विश्वास गर्नुपर्ने देखिएको भन्दै उनले बताएका छन् अस्ट्रेलियामा हालसम्म सोह्र वर्षभन्दा माथि साढे नब्बे प्रतिशतभन्दा बढी मानिसले कोरोनाको दुवै खोप लगाइसकेका छन् ओमिक्रोनको प्रभाव बन्न थालेपछि सरकारले दोस्रो खोप लगाएको छ महिना पछाडि मात्र लगाउने भनेको बुस्टर डोजको समय घटाएर पाँच महिना बनाएका छन् यो समय अझै घटाउनु पर्नेमा स्वास्थ्य विज्ञहरूले सुझाव दिएका छन् यसैबीच पछिल्लो कोरोना अवस्थाको मूल्याङ्कन गर्दै केही नियमहरू फेरबदल गरिएको छ आज मात्रै भिक्टोरिया राज्यमा मास्क म्यान्डेट गरिएको छ यसैगरी एनएसडब्ल्युमा पुनः चेक इन व्यवस्था राखिएको छ त्यसै गरी हस्पिटालिटी र थिएटरमा मास्क लगाउनुपर्ने भनिएको छ सङ्क्रमण दर उच्च रहेसँगै राज्यहरूमा रेस्ट्रिक्सनको मात्रा पनि बढाइँदै लैएको छ आजलाई जानकारी यति नै भिडियो हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै जति पनि अस्ट्रेलियाको भिजा लागेर अस्ट्रेलियाको यात्रामा पर्खाइमा रहनु भएको छ तपाईँहरू सम्पूर्णलाई सफलताको शुभकामना